यो जात विशेष नभइकन सबै जातले समान रूपले चाहिँ नि संस्कृत पढ्न पाउनुपर्छ। शास्त्रमा कहीँ पनि छुवाछुतको बारेमा उल्लेख गरिएकै छैन। छुवाछुत चाहिँ कसरी सुरु भयो भनेर भन्दाखेरिमा खानपिनको आधारबाट चाहिँ नि छुवाछुतको शुभारम्भ भयो। ब्राह्मणहरू चाहिँ नि चोखो बस्ने, बिहान नुहाइधुवाइ गर्ने, भगवानको पूजा गर्ने, धोतीपाटा फेरेर चाहिँ भोजन गर्ने, अनि अरू जातका व्यक्तिहरू चाहिँ जाँड रक्सी खाएर आउने, अनि उनीहरूले चाहिँ नि म ब्राह्मणलाई छुन पाउनुपर्छ, मैले दिएको छोको खान पाउनुपर्छ भन्दाखेरिमा यो कुरा चाहिँ कहीँ पनि किमर्थ लागु हुन सक्दैन। धर्म गर्ने भनेको भगवानको पूजा गरे मात्रै धर्म हुन्छ भन्ने कुरा होइन। मन्दिर गए मात्रै धर्म हुन्छ भन्ने कुरा कदापि पनि होइन। धर्म भनेको के हो? परोपकाराय दुःखाय पापाय परपीडनम भनेर व्यासजीले चाहिँ नि सबै शास्त्रको एउटा निचोड ल्याएर दिनुभएको छ। हजुरले कोही खान नपाउने व्यक्तिहरूलाई खान दिनुभयो, त्यो पनि धर्म हो। हजुर मन्दिर जानुभयो, त्यो पनि धर्म हो। हजुरले पूजा गर्नुभयो, त्यो पनि धर्म भयो। कोही चाहिँ नि कठ्याङ्ग्रिएर बसेका व्यक्तिहरूलाई चाहिँ नि लुगा लिएर गएर लगाइदिनु भयो भनेदेखि त्यो पनि वस्त्रदान। धर्म भनेको पूजा नै गर्नुपर्छ, अबिर केसरी नै चढाउनुपर्छ, मन्दिर नै जानुपर्छ भन्ने कुरा होइन। कारण बुझेर मात्रै कर्महरू गर्नु छ। यदि कारण नबुझिकन कर्म गर्नुभयो भने हजुरहरूलाई जति फल प्राप्त गर्नु पर्यो त्यो फल प्राप्त नहुन सक्छ। नमस्कार, मेकिङ नेपाल मिडियामा यहाँहरूलाई स्वागत गर्दछु। म हरिप्रसाद पाठक। आज हामीसँग हुनुहुन्छ आचार्य पण्डित विपिन कृष्ण भट्टराईज्यू हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। असार 15 परेको उपलक्ष्यमा उहाँसँग हामी असार 15 को बारेमा केही जानकारी लिनेछौँ भने हाम्रो शास्त्रले साँच्चै आचार्य पण्डित किन भनिन्छ अथवा हाम्रो धर्म संस्कार के हो भन्ने विषयमा उहाँसँग केही कुराकानी गर्नेछौँ। भट्टराई सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। मैले पहिलो प्रश्न हजुरलाई कहाँबाट सुरु गर्न चाहेँ भने आज 2079 साल असार 15 गते, जसलाई एउटा धान दिवस भनेर पनि मनाइने गरेको छ भने दही, चिउरा, केरा, आँप, कटहर यावत यी कुराहरू चाहिँ असार 15 मा खानुपर्छ भन्ने एउटा जनमानसको एउटा भनाइ, एउटा हाम्रो यो पर्व हो। यो सनातन वैदिक धर्म, हिन्दू धर्मावलम्बीहरूले मान्ने चाड हो पनि भनिन्छ। यो चाडलाई मान्छेहरूले विकृति तरिकाले पनि हाम्रो सनातन वैदिक धर्मलाई विकृतितिर पनि लगेको हामीले देखेका छौँ। तपाईँ त एउटा आश्चर्य गरेको व्यक्ति, प्रष्ट हुने गरी नेपाली आम हिन्दू धर्मावलम्बीहरूलाई बुझ्ने गरी बताइदिनुहोस् त असार 15 किन मनाइन्छ? हस्, प्रश्नको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अब हाम्रो यो नेपाल चाहिँ सुरुवाती अवस्थादेखि नै एउटा कृषि प्रधानमा आधारित हाम्रो देश हो। त्यसै कारणले गर्दाखेरिमा यहाँ जति पनि व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूको प्रमुख आय स्रोत भनेको कृषि नै थियो धेरै वर्ष अगाडिदेखि नै। अनि यो कृषि प्रधान भएको कारणले गर्दाखेरिमा अब यो ऋतु पनि ग्रीष्म ऋतु, अत्यन्त तातो गर्मीको महिना। अनि काम कस्तो भनेर भन्दाखेरिमा खेतमा जानुपर्ने, अनि यस्तो टन्टलापुर घाम हुने बेलामा अनि कामहरू गर्नुपर्ने, अरू चाहिँ नि सबैजना आफ्ना साथीहरू पनि रोपाइ गर्न आउने। अनि त्यो अवस्थामा चाहिँ नि यो असार 15लाई मुख्य कृषिमा आधारित भएर दही चिउरा खाने, केरा खाने, अनि आँपहरू खाने, जुन अहिले सिजनका चाहिँ नि अहिले प्राप्त हुने हाम्रो फलफुलहरू मिलेर खाने, यो ग्रहण गर्दाखेरिमा खाँदाखेरिमा चाहिँ नि हामीहरूलाई चाहिँ नि अरू पनि काम गर्दाखेरिमा चाहिँ नि शक्ति प्राप्ति हुने, बल प्राप्ति हुने कारणले गर्दाखेरिमा यो मुख्य आज असार 15 को दिनमा चाहिँ दही चिउरा खाने भनेर राखिएको छ। र त्यसै गरिकन आजको दिनलाई चाहिँ नि धान दिवस पनि भनेर भनिन्छ। त्यति मात्रै नभएर कृषकहरूले चाहिँ नि धानहरू चाहिँ नि लिएर गएर आफ्नो नागनागिनहरूलाई लिएर गएर चढाउने, अनि हाम्रो चाहिँ नि खेतमा चाहिँ नि कुनै पनि प्रकारका चाहिँ नि बाधा व्यवधानहरू नआउनु, कुनै पनि प्रकारको चाहिँ नि समस्याहरू नआओस् भनेर चाहिँ नि नागनागिनलाई चाहिँ नि पुकार्ने दिन पनि रहेको छ। भनेपछि समग्रमा हामीहरूले यसलाई यसरी बुझ्न सकिन्छ, असार 15 मा हामीले दही चिउरा खाँदाखेरि हामीसँग एनर्जी, एक प्रकारको जोस जागर, एउटा शिथिल भएको व्यक्तिलाई पनि यसले एनर्जी दिएर
काममा आत्मनिर्भर बनाउँछ पनि भनेर यसलाई हामीहरूले मान्न सक्छौँ त? एकदम राम्रो प्रश्न गर्नुभयो। फेरि आयुर्वेदमा पनि दहीमा चाहिँ नि धेरै प्रकारका चाहिँ नि शक्ति हुन्छ भनेर आयुर्वेदमा बताइएको छ। मैले अस्ति अध्ययन गर्दाखेरिमा 21 प्रकारको चाहिँ नि विभिन्न प्रकारका रोगहरू त्यसले नाश गर्छ भन्ने कुराहरू आयुर्वेदमा पनि वर्णन गरिएको छ। हजुर, के छ त गुरु त्यसमा? केही अलिकति बुझाइदिन सक्नुहुन्छ त? अब यस्तो छ, हाम्रो चाहिँ नि शरीरमा अब गर्मीको समयमा विभिन्न प्रकारका रोगहरू शरीरबाट निस्किन्छन्। त्यो गर्मीका रोगहरूलाई नाश गर्नको लागि दहीले चाहिँ नि विशेष अहम भूमिका खेल्छ भनेर आयुर्वेदमा बताइएको छ। मैले अर्को प्रश्न एउटा जोड्न चाहेँ। सनातन हिन्दू सभ्यता अर्थात् परम्परावादी जुन एउटा पुरानो हाम्रो युगको यो जुन धर्म संस्कार छ, यो अहिले आएर फितलो भएको पनि हामीले महसुस गरिरहेका छौँ। धेरै पण्डित गुरुहरूले यो हाम्रो संस्कारलाई अलि कुरीतितिर लाग्न खोज्नु भएको हो कि सत्य तथ्य बुझाउन तपाईँहरू जस्ता योग्य गुरुहरूले नसक्नु भएको हो कि, या एक आपसमा हामी चाहिँ बाँडी चुडी खाउँ, नेपाली जनतालाई साँच्चै सनातन वैदिक धर्म के हो नबुझौँ भन्ने मान्य मूल्यता लिएर आज पण्डितहरू हिँडेका हुन्, या के हो त? अलिकति प्रष्ट हुने गरी तपाईँ त आश्चर्य गरिसकेको व्यक्ति, सत्य तथ्य त धेरै ज्ञान प्राप्त गरिसक्नु भएको छ तपाईँले। किनभने आश्चर्य गर्न सानोतिनो दिमागले मान्छेले भ्याउँदैन, तर यहाँ गुरुहरूले आज हामी जस्ता सनातन वैदिक धर्म मान्ने व्यक्तिहरूलाई गुमराहमा पारेको हो कि भन्ने आशंका हामी गरिराखेका छौँ। तपाईँ के भन्नुहुन्छ? अब हजुरले फेरि राम्रो प्रश्न गर्नुभयो। किन भनेर भन्दाखेरिमा हामी जति पनि कर्महरू गर्छौँ, जस्तै पूजा गराउँदाखेरिमा जजमानका गइयो भनेदेखि ल यो पूजा गर्नुहोस् त्यो पूजा गर्नुहोस् भनेर मात्रै भन्छौँ। हामीहरूले यो पूजा गर्दाखेरिमा यस्तो फल प्राप्ति हुन्छ, यो पूजा यसको लागि गरेको हो भनेर हामीहरूले अलिकति बुझाउने चाहिँ प्रयास अलि अगाडिदेखि नगरेको कारणले गर्दाखेरिमा जजमानले गुरुले जे भन्नुहुन्छ त्यही शिरोधार्य गर्दै जजमानले काम गर्नुहुन्छ। अब के राम्रो गर्नुभएको छ के नराम्रो गर्नुभएको छ त्यो ज्ञान चाहिँ नि जजमानमा रहेन। त्यसै कारणले गर्दाखेरिमा आम सम्पूर्ण कर्मकाण्ड गराउने गुरुहरूलाई अथवा कथावाचक गराउने गुरुहरूलाई म के निवेदन गर्न चाहन्छु भनेदेखि अब हामीहरूले जहाँ जहाँ जान्छौँ, जहाँ जहाँ पूजा गराउँछौँ, यो पूजा गर्दाखेरिमा यसको महत्त्व यो हो, यो पूजा गर्दाखेरिमा यस्तो फल प्राप्ति हुन्छ अथवा चाहिँ नि यस्तो यस्तो कर्महरू गर्दाखेरिमा यो हुन्छ, यस्तो कर्महरू चाहिँ गर्न हुँदैन, यस्तो कर्म गऱ्यो भने दोष लाग्छ भनेर हामीहरूले अवश्यमेव पनि जजमानलाई पनि सिकाउनुपर्छ। जजमानका घरमा भएका साना साना बालकहरूलाई पनि बच्चाहरूलाई पनि हामीहरूले संस्कृतका ज्ञानहरू दिनुपर्छ। हुन त अहिले राज्य संयन्त्र नै धर्म मास्ने प्रक्रियामा लागेको छ। अब साना साना बाबु नानीहरूले पढ्ने पुस्तकमा पनि अब विभिन्न विदेशी धर्मको चाहिँ नि एउटा चाहिँ प्रचार प्रसार गरिएको पाइयो अस्तिको समयमा। त्यसै कारणले गर्दाखेरिमा राज्य त यसमा लागेको छ। राज्यलाई निष्क्रिय गर्नको लागि, शक्तिलाई निष्क्रिय गर्नको लागि हामी आम सम्पूर्ण वैदिक सत्य सनातन धर्मावलम्बीहरू र विशेष गरिकन गुरुहरूले पनि यसमा अहम भूमिका निर्वाह गर्न सक्यौँ भनेदेखि राज्यको संयन्त्र अलिकति फितलो हुँदै जान्छ भन्ने कुरामा म एकदम विश्वस्त रहेको छु। गुरुलाई मैले अर्को प्रश्न पनि यसैमा जोड्न चाहेँ। गुरुहरूको बाणी नै नीति बन्दै गएको त होइन, किनभने शास्त्र छायामा परेको हो कि भन्ने पनि हामीहरूलाई जनगुनासो आएको छ। किनभने हाम्रो बाणी नै सर्वश्रेष्ठ हो, हामी नै नीति हौँ भन्ने जुन एउटा चिन्तन गर्नुहुन्छ हाम्रा गुरुहरूले, यसलाई तपाईँ के भन्नुहुन्छ? अहमता जुन उहाँहरूले राख्नुहुन्छ यसलाई तपाईँ के भन्नुहुन्छ? एकदम अब हामीहरू जजमानका जान्छौँ, कुनै ठाउँमा कथा प्रवचन गर्न जाँदाखेरिमा हामीहरूले कस्तो निर्णय दिनुपर्छ भन्दाखेरिमा जे कुरा शास्त्रमा लेखिएको छ त्यो कुरा चाहिँ हामीहरूले यजमानका अथवा चाहिँ कसैले सोद्धाखेरिमा शास्त्रलाई प्रमाण राखेर अनि मात्रै उत्तर दिनुपर्ने हुन्छ। तर आज कतिपय गुरुहरूले के गर्नुभएको छ त भनेर भन्दाखेरिमा अब
शास्त्र एकातिर शास्त्रको निर्णय एकातिर आफ्नो मनमर्जी हिसाबले चाहिँ निर्णय दिँदै हिँड्नु भएको छ। जस्तै हजुरले प्रश्न गरिहाल्नुभयो, जस्तै आज चाहिँ पाँच दिनमा चाहिँ मान्छेहरूको चाहिँ क्रियाकर्म सक्ने भनेर केही गुरुहरू लाग्नुभयो, विधिहरू पनि बनाउनु भयो। तर त्यो विधि बनाउनु भयो ठिक छ, त्यो विधि हामीहरूलाई शास्त्रले दिशानिर्देशित गरेको छ कि छैन त्यो कुरा पहिला हामीहरू शास्त्रको जडमा जान पर्यो। यदि शास्त्रले आदेश दिएको छ ल हुन्छ गर भनेर यदि शास्त्रमा कहीँ प्रमाण भेटियो भनेदेखि त गर्न पाइयो। यदि शास्त्रमा नै प्रमाण छैन गर्न हुँदैन भनेर लेखिएको छ भनेदेखि तमाम गुरुहरूले जतिसुकै निर्णय गरे पनि जतिसुकै पुस्तक छापे पनि त्यो केही हुनेवाला छैन। तर विशेष गरिकन गुरु पुरोहितले चाहिँ नि यो 5 दिनमा कर्म गर्न मिल्दैन भनेर आफ्नो अठोटमा रहने हो भनेदेखि यस्ता कुरीति कुसंस्कारहरू जडदेखि नै माचिने कुरामा म आफै अर्को एउटा प्रश्न जोडिहाल्न चाहन्छु। आज जातीयता विभेदले पनि देशलाई एकदमै एउटा विशाल जटिलमा लगेको अवस्था छ। हामीले सुनेअनुसार शास्त्र अथवा आचार्य अथवा पण्डिताइ गर्नको लागि शास्त्र जुनसुकै तपाईँलाई जात धर्मका व्यक्तिहरूले लिन पाउँछन् भन्ने हामीले चिज सुनेका छौँ। तर यहाँ हामीले के देख्यौँ भने ब्राह्मणत्व प्राप्त गर्न आचार्य हुनको लागि चाहिँ साँच्चै के बाहुनकै छोरो मात्रै हुनुपर्छ? आज प्रश्न हुने गरी बताइदिनुहोस् त, अन्य जातका छोराछोरीले ब्राह्मणत्व प्राप्त गर्न पाउँछन् कि पाउँदैनन्, आचार्य बन्न पाउँछन् कि पाउँदैनन्? आज दोधारमा यहाँनिर छ हाम्रो शास्त्रले सबैलाई सम्मान व्यवहार गरेको छ, तर गुरुहरूले सम्मान व्यवहार गरेको हामीले पाएका छैनौँ। के हो यो? अब यस्तो छ, ब्राह्मण बन्ने कुरा अलग कुरा हो, शास्त्र पढ्ने कुरा अलग हो। अब ब्राह्मण जन्मन गुरु भनेर भनिएको छ। अब शास्त्र पढ्नको लागि ब्राह्मणै भएर ब्राह्मणकै कुलमा जन्मिनुपर्छ भन्ने कुरा चाहिँ एकदम गलत कुरा हो। संस्कृत शिक्षा सबैले पढ्नुपर्छ। यदि संस्कृत भाषाको जोगर्ना गर्ने हो भनेदेखि धर्मको जोगर्ना गर्ने हो भनेदेखि यो संस्कृत शिक्षा चाहिँ सबैजनालाई पढाउनु पर्छ। विशेष गरिकन माताजीहरूलाई पढाउनु पर्छ। किन? माताजीहरूले संस्कृत पढ्नुभयो भने आफ्ना छोराछोरी नाति नातिनाहरूलाई त्यही अनुसारको शिक्षा दिँदै जानुहुन्छ। अब पिताजी त आफ्नो काममा कहिले कता दौडिनुहुन्छ, आफ्ना बालबच्चाहरूलाई समय दिन आउनुहुन्न। त्यस कारणले गर्दाखेरि माताजीहरूलाई पनि दिनु पर्यो। र यो जात विशेष नभइकन सबै जातले समान रूपले चाहिँ संस्कृत पढ्न पाउनुपर्छ। शास्त्रमा कहीँ पनि छुवाछुतको बारेमा उल्लेख गरिएकै छैन। यो कुरा हजुर प्रश्न हुनुहोस् कि शास्त्रमा कहीँ पनि छुवाछुतको बारेमा उल्लेख गरिएको कहीँ पनि प्रमाण छैन। र छुवाछुत चाहिँ कसरी सुरु भयो भनेर भन्दाखेरिमा खानपिनको आधारबाट चाहिँ नि छुवाछुतको शुभारम्भ भयो। कसरी भनेर भन्दाखेरिमा जस्तै ब्राह्मणहरू चाहिँ नि चोखो बस्ने, बिहान नुहाइधुवाइ गर्ने, भगवानको पूजा गर्ने, धोतीपाटा फेरेर चाहिँ भोजन गर्ने, अनि अरू जातका व्यक्तिहरू चाहिँ जाँड रक्सी खाएर आउने, अनि उनीहरूले चाहिँ नि म ब्राह्मणलाई छुन पाउनुपर्छ, मैले दिएको छोको खान पाउनुपर्छ भन्दाखेरिमा यो कुरा चाहिँ कहीँ पनि किमर्थ लागु हुन सक्दैन। होइन, तपाईँले यही जुन अघि भन्नुभयो ठिक छ। हाम्रो शास्त्रमा के भनेको छ भने जथाभावी तपाईँलाई चाहिँ एउटा चाहिँ नियममा रहेर एउटा संस्कार सिक्न पाइयो, जथाभावी गर्न पाइएन, जाँड रक्सी खाएर हो हल्ला गर्न पाइएन। त्यो एकदमै उचित शब्दहरू तपाईँले दिनुभयो। तर यहाँनिर जुन जातीयता अपहेलना गरेको हामीले पाइराखेका छौँ, गुरुकुलमा शुद्ध तपाईँलाई धार्मिक राजनीति गरेको देख्यौँ। तपाईँ त्यस्ता गुरुहरूलाई अथवा धर्मको नाममा कसैले राजनीति गर्छ भने ती व्यक्तिलाई के भन्नुहुन्छ? धर्मको नाममा जसले राजनीति गर्छ ती व्यक्तिहरूको भविष्य कस्तो हुन्छ? हाम्रो शास्त्रले के भनेको छ? अन्तिम प्रश्न मेरो। ठिकै छ। अब यस्तो छ, हेर्नुहोस्, मैले अघि पनि हजुरहरूलाई भने संस्कृत शिक्षा सबैले पढ्न पाउनुपर्छ। तर अहिले चाहिँ नि यो धर्मलाई चाहिँ नि एउटा भोट प्राप्त गर्ने आधारमा बनाएर राजनीति गर्न चाहिँ किमर्थ पनि पाइँदैन। किन भनेर भन्दाखेरिमा सरकार गुरुकुलमा नै दलित पढाउनुपर्छ भनेर किन लागिराखेको छ त? अब सरकारले हेर्न पर्यो नि त गुरुकुलको चाहिँ नि संरचना कस्तो छ, त्यहाँ कहाँबाट सहयोग प्राप्त भएर विद्यार्थीहरूले पढिराखेका छन् भन्ने कुरा सरकारले हेर्न पर्यो। सरकारले आफ्नो चाहिँ नि भौतिक सुविधाहरू चाहिँ नि एउटा चाहिँ नि निर्माण गर्न पर्यो। अनि जुन जातलाई पढाए पनि भइहाल्यो नि, होइन? देवघाटमा छ अथवा अन्य जति पनि ठाउँमा छ, सरकारले यकिन गरेर
आफ्नो चाहिँ नि सहयोग गुरुकुललाई दिएर चाहिँ नि जुन जातले पनि पढ्न पाउने व्यवस्था चाहिँ मिलाउनुपर्छ। अब जहाँ चाहिँ नि 2 जना 5 जना 10 जना बस्ने ठाउँमा चाहिँ नि 20 जना 25 जना चाहिँ हामी पढाउन लिएर जान्छौँ भनेर भन्दाखेरि चाहिँ त्यो चाहिँ अलि उचित चाहिँ हुँदैन। हामी कार्यक्रमको अन्तिममा छौँ। आज हामीहरू जुन सेरोफेरोमा रहेर जुन हामीले आज धर्म संस्कारको बारेमा जुन संवाद गऱ्यौँ, मैले सोध्न छुटाएका आज मैले यो शब्द पनि भन्न पाएको भए आम नेपाली धर्मावलम्बी अथवा सनातन वैदिक धर्मभित्र रहेका व्यक्तिले प्रष्ट थाहा पाउँथे भन्ने शब्द पनि तपाईँसँग बाँकी छ भने भनिदिनुहोस् त। अब सानो बोल्न भन्नु न कस्तो। अब यस्तो छ, हामीहरू जति पनि वैदिक सनातन धर्मावलम्बीहरू छौँ, जति पनि शास्त्रमा बताइएका छन्, हामीले बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म जति पनि कर्महरू गर्छौँ ती सबै धर्मभित्र विज्ञान लुकेका छन्। त्यो कुरालाई हामीहरूले बुझ्न पर्यो। हामीहरूले एउटा चाहिँ नि धर्म गर्ने भनेको भगवानको पूजा गरे मात्रै धर्म हुन्छ भन्ने कुरा होइन, मन्दिर गए मात्रै धर्म हुन्छ भन्ने कुरा कदापि पनि होइन। धर्म भनेको के हो? परोपकाराय दुःखाय पापाय परपीडनम भनेर व्यासजीले चाहिँ नि सबै शास्त्रको एउटा निचोड ल्याएर दिनुभएको छ। हजुरले कोही खान नपाउने व्यक्तिहरूलाई खाना दिनुभयो, त्यो पनि धर्म हो। हजुर मन्दिर जानुभयो, त्यो पनि धर्म हो। हजुरले पूजा गर्नुभयो, त्यो पनि धर्म भयो। कोही चाहिँ नि कठ्याङ्ग्रिएर बसेका व्यक्तिहरूलाई चाहिँ नि लुगा लिएर गएर लगाइदिनु भयो भनेदेखि त्यो पनि वस्त्रदान हो। केवल धर्म भनेको पूजा नै गर्नुपर्छ, अबिर केसरी नै चढाउनुपर्छ, मन्दिर नै जानुपर्छ भन्ने कुरा होइन। जति पनि हजुरहरूले कर्महरू गर्नुहुन्छ, कर्म गर्दाखेरिमा यसको पछाडिको रिजन के हो त? कारण के हो? कारण बुझेर मात्रै कर्महरू गर्नुहोस्। यदि कारण नबुझिकन कर्म गर्नुभयो भने हजुरहरूलाई जति फल प्राप्त गर्नुपर्यो त्यो फल प्राप्त नहुन सक्छ। आज हाम्रो आचार्य पण्डित विपिन कृष्ण भट्टराईज्यूले आफ्ना अमूल्य शब्द र अमूल्य भनाइ, चेतनशील भनाइहरू राखिदिनु भएकोमा मेकिङ नेपाल मिडिया परिवारको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, मेरो पनि आफ्नो 2 शब्द यो मिडिया मार्फत राख्न दिनुभएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म आफ्नो बाणीलाई यहीँ विश्राम दिन्छु। धन्यवाद।